संध्याहीनो सुचिर नित्यम कृष्णो वाभिमुखो द्विजः सैव ब्रह्मणा भासो विषहीनो यथो रगः अवैष्णवाद्विजाद्विप्र चंडालो वैष्णवो वरः शगण स्वपचो मुक्तो ब्राह्मणो नरकं व्रजेत। इति बुझ्यो? ब्राह्मणो नरकं व्रजेत। अवैष्णवाद द्विजात विप्रा माने चंडालो वैष्णवो वरह, वरह माने श्रेष्ठ। ल हेर्नुस्, बुझ्नु भयो भने अवैष्णव ब्राह्मण भन्दा चण्डाल भइकन पनि यदि वैष्णव छ भने त्यो ब्राह्मण भन्दा पवित्र हुन्छ। सगण स्वपचो मुक्तो ब्राह्मणो नरकम व्रजेत। स्वपच भनेको, स्व भनेको कुकुर, कुकुरको मासु खाने मांस भक्षण गर्ने व्यक्ति पनि प्रायश्चित्त गरेर यदि वैष्णव हुन्छ भने त्यो मुक्त हुन सक्छ। तर म ब्राह्मण कुलमा जन्मिएको हो भन्ने मात्रै तर कर्म नगर्ने वैष्णव नभन्ने त्यो कदापि मुक्त हुँदैन। यो श्लोककै यो ब्रह्म वैवर्त पुराणको श्लोक हो। त्यस कारणले वैष्णव बन्नुपर्छ। वैष्णव भनेको भगवान् विष्णुलाई मान्ने, त्यही त हो भगवान् विष्णुलाई पूजा गर्ने, खाली निधार कहिले पनि नबस्ने, टिका लगाएर बस्ने। यजमान आएर टिका लगाइदियो भने चाहिँ निधार रङ्गिने, नत्र भने खाली बस्ने भएन। यो भक्तवत्सल भगवानको मानसिक टिका लाउँछौँ भन्छन् कहिले, फेरि भोजन पनि मानसिक खाए भइगयो नि, सुत्न पनि मानसिक सुते भइगयो, पैसा पनि मानसिक लिए भइगयो दक्षिणा, होइन मानसिक दिएर हुन्छ भने मैले कति कति बरु कति अर्ब दिनुपर्ने त तिमीलाई के छैन होइन। मानसिक भोजन पनि भोकलासी मानसिक रूपमा आँखा बन्द गर्ने, मिठो मिठो खायो भन्ने सोच्ने। भक्तवत्सल भगवानको। त्यस कारणले अवैष्णव भएर कहिले पनि बस्नु हुँदैन, वैष्णव बन्नुपर्छ भन्ने श्लोक हो यो। सन्ध्याहीनो असुचिर नित्यम कृष्णे वा विमुखो द्विजः सैव ब्राह्मणा भासो विषहीनो यथो रगः। संध्या नगर्ने, जप नगर्ने, भगवान कृष्णदेखि विमुख हुने त्यो ब्राह्मण कस्तो हो भने बिखै नभएको सर्प, विष नै नभएको सर्पको कुनै अर्थ हुन्छ? विष सर्पको स्वभाव, उसको रक्षा हो, उसको ताकत हो, सर्पको बल हो। यस्तै चाहिँ ब्राह्मणको बल भनेको सन्ध्याबन्दन जप गर्ने, तपस्या गर्ने हो। यदि सन्ध्याबन्दन गर्दैन भने त्यो सर्प जस्तो बिख बिना शोभा हुँदैन। यसै गरिकन ब्राह्मण हुँ भन्नु बेकार छ। सबभन्दा निकृष्ट त्यही हुन्छ जो सन्ध्या नगर्ने ब्राह्मण। त्यसैले बिहान बेलुकी गायत्री जप गर्ने, दीक्षा मन्त्र जप गर्ने, मन्त्र जप गर्ने गर्नुपर्छ। अब अरू श्लोकहरू छन् यहाँ बडा बहुतै बहुतै, यहाँ त यतिसम्म भनिएको रहेछ कि जस्तो ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर शास्त्रमा वर्ण बताइएको छ, वैष्णव भनेको त्यो चारवटै वर्णभन्दा अलग हो भनेर भनेको रहेछ। त्यसरी वैष्णवमा कतै विभेद हुँदैन कि, वैष्णवमा जातपातको कुरै हुँदैन। जस्तो प्रोफेसर हाम्रो यहाँ निल के अरे इस्कोन मन्दिर छ नि बुढानीकण्ठमा, इस्कोनका हरेक शाखामा यो नियम छ, वैष्णव भएपछि त्यहाँ जातवाद सिद्ध हो। त यहाँ भनेको छ यो वैष्णव जाति, वैष्णव छुट्टै छुट्टै जात हो रे, त्यो वैष्णव जो पनि बन्न मिल्छ। शास्त्रले यस्तो विधान गरेको रहेछ, ब्रह्म ब्राह्म क्षत्रिय वीर शूद्रास चत्वारो जातयो यथा स्वतन्त्रा जातिरेका च विश्वन विश्वस्मिन् वैष्णव वैष्णवा विधा। स्वतन्त्र जात हो रे वैष्णव, अलग्गै जात,
ब्राह्मण क्षेत्री वैश्य शूद्र अब यो अभियान चलाउनु पर्ने भयो। यो जातपातको कुरा धेरै छ नेपालमा, त्यहाँ सबै वैष्णव भन्नु सिद्धेन होइन। अब यहाँ शास्त्रमा लेखेकै छ स्वतन्त्र जात छुट्टै जात हो वैष्णव, यो ब्राह्मण बाहुन पनि होइन, क्षेत्री पनि होइन, शूद्र पनि होइन, वैश्य पनि होइन, यो छुट्टै जात हो। यदि वैष्णव छुट्टै जात हो भने हामी सबै नेपाली वैष्णव किन नभन्ने, यद्यपि नेपाली जन्मजात वैष्णव नै हो, नेपाली हामी जन्मजात वैष्णव किन हौ भने हाम्रो घर घरमा शालिग्राम भगवान्को पूजा हुन्छ, हुन्छ हर घरमा हुन्छ नि, शिला पूजा हुन्छ हर घरमा हुन्छ नि, गण्डकीलाई हामी मान्छौँ, मुक्तिनाथलाई मान्छौँ हामी, पशुपतिलाई पशुपतिमा जान्छौँ, शिवजीको पूजा गर्ने र भगवान् विष्णुलाई मान्ने त्यो अवैष्णव हुनै सक्दैन, त्यो वैष्णव नै हो। त्यस कारणले मैले अभियान त धेरै पहिले सुरु गरेका थिएँ तर यो श्लोक मैले अहिले बल्ल भेटेँ, पहिल्यै भेट्न पर्ने रहेछ। पाञ्चायन पूजा, तुलसीको पूजा हर घरमा हुन्छ होइन, हर घरमा हुन्छ। हामी दसैँ मान्छौँ, दसैँ मान्ने भगवान् श्री रामलाई मान्छौँ हामी, त्यसैले भगवान् विष्णुका पूजक सबै वैष्णव हुन्। यद्यपि केही विधि चाहिँ पुरा गर्नुपर्छ, जस्तो कि नखाने कुरा नखाने, वैष्णवमा त्यो नियम विशेष कट्टरता हुन्छ, मांसजन्य भोजन नगर्ने, जप गर्ने, नित्य उपासना गर्ने, यति कर्म गऱ्यो भने हामी शुद्ध वैष्णव बन्छौँ र वैष्णव भएपछि त्यहाँ कुनै भेद रहँदैन, सबै कुरा सकिन्छ। यो ब्रह्म वैवर्त पुराणको श्लोक बडा बहुतै महत्त्वपूर्ण श्लोक मैले यहाँको बिचमा भने। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।